हेलो एन्ड वेलकम सबैजनालाई यहाँहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलमा धेरै धेरै स्वागत छ। हामीहरू क्लास 8 को हेल्थ एन्ड फिजिकल एजुकेसन पढिरहेका छौँ र हामीहरू चाहिँ युनिट 1 मा रहेका छौँ ह्युमन बडी। आज चाहिँ हामीहरूले के पढ्न जाँदैछौँ त? आज हामीहरूले द नर्भस सिस्टम पढ्न जाँदैछौँ। सो स्टार्ट गरौँ त। ओके, द नर्भस सिस्टम कन्ट्रोल्स एन्ड रेगुलेट्स all other systems as well as the external and internal activities in our body। जुन हाम्रो नर्भस सिस्टम रहेको छ त्यो नर्भस सिस्टम भनेको चाहिँ एउटा हाम्रो शरीरको वान अफ द मोस्ट इम्पोर्टेन्ट सिस्टम हो, जसले चाहिँ हाम्रो अरू सिस्टम्सहरूलाई चाहिँ कन्ट्रोल अनि रेगुलेट गर्छ। त्यसै गरी हाम्रो इन्टरनल र एक्सटर्नल एक्टिभिटिजहरूलाई पनि कन्ट्रोल गर्ने काम गर्छ। दिस सिस्टम इज अल्सो नोन एज मास्टर सिस्टम हो। यहाँ चाहिँ म्याटर सिस्टम रहेछ, त्यस कारणले यसलाई चाहिँ हामीहरूले मास्टर सिस्टम पनि भनिन्छ है। इन द नर्भस सिस्टम देयर आर न्युरोन्स एन्ड नर्भ फाइबर्स। हाम्रो नर्भस सिस्टम केले मिलेर बनेको हुन्छ त? न्युरोन्स अनि नर्भ फाइबर्सहरूले मिलेर बनेको हुन्छ। दिस सिस्टम क्यान बी डिभाइडेड इन्टु 3 पार्ट्स एज मेन्सन बिलो। र हाम्रो यो नर्भस सिस्टम भनेको चाहिँ 3टा पार्ट्समा चाहिँ डिभाइड हुन्छ, जस्तै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ है। एमा रहेको छ सेन्ट्रल नर्भस सिस्टम, बीमा रहेको छ पेरिफेरल नर्भस सिस्टम, त्यसै गरी हाम्रो सीमा रहेको छ अटोनोमिक नर्भस सिस्टम है। यहाँ चाहिँ एउटा नर्भ फाइबर्सको चाहिँ यहाँ पिक्चर देखाएको छ है। यो जुन अप्पर पार्ट रहेको छ ट्रीको जस्तो पार्ट, यसलाई चाहिँ हामीहरूले डेन्ड्राइट्स भन्छौँ है। हजुरहरूलाई यो चाहिन त चाहिँदैन, बट नलेजको लागि चाहिँ यु क्यान नो है। त्यसै गरी हाम्रो जुन यो पार्ट छ, यो पार्ट, यसलाई चाहिँ हामीहरूले एक्जन्स भन्छौँ है। यति कुरा चाहिँ हजुरले जानिराख्नु है। हाम्रो डेन्ड्राइट्सको सेन्टरमा के हुन्छ त? सेल बडी हुन्छ, जहाँ चाहिँ न्युक्लियस पनि हुन्छ है। यहाँ पनि न्युक्लियस देखाइरहेको छ सेलको, यसलाई सेल बडी भन्छ। न्युक्लियस चाहिँ यहाँ हुँदो रहेछ है। सो हामीहरूले यति नै हेऱ्यौँ। अब चाहिँ हामीहरू जान्छौँ सेन्ट्रल नर्भस सिस्टम, र यहाँ ब्रेनको फिगर पनि रहेको छ है। यो फिगर पनि हजुरहरूलाई एकदमै इम्पोर्टेन्ट छ इक्जामको थ्रुबाट पनि है। इक्जाममा हेर्ने भने हजुरहरूले यो क्वेसन सुन्न सक्छ, इम्पोर्टेन्ट छ। सो राम्रोसँग पढ्नु। एमा रहेको छ सेन्ट्रल नर्भस सिस्टम। द मेन पार्ट्स अफ द सेन्ट्रल नर्भस सिस्टम आर ब्रेन एन्ड स्पाइनल कर्ड। हाम्रो सेन्ट्रल नर्भस सिस्टमको मेन पार्ट भनेको के हो त? यो ब्रेन भयो, त्यसै गरी स्पाइनल कर्ड हाम्रो ब्याकबोन भनौँ न त, त्यसलाई हामीहरूले स्पाइनल कर्ड भन्छौँ। यी दुईवटा कुराहरू चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टमभित्र चाहिँ पर्छन् है। सुरुमा चाहिँ ब्रेनको बारेमा कुरा गरौँ। ब्रेन भनेको चाहिँ के हो त है? अर्को कलर युज गरौँ है। द व्हाइट कलर्ड एलिमेन्ट इन द स्कल इज द ब्रेन है। यहाँ त कम्प्लिट व्हाइट नै देखाइरहेको छ। हाम्रो स्कलमा जुन व्हाइट कलर हुन्छ, त्यो व्हाइट कलर स्कलमा भएको जुन व्हाइट कलर एलिमेन्ट हुन्छ त्यसलाई नै हामीहरूले ब्रेन भन्छौँ। इट्स वेट इन एडल्ट्स इज अराउन्ड 1400 ग्राम्स। र एडल्टमा हाम्रो ब्रेनको वेट कति हुन्छ? 1400 ग्राम्स हुन्छ। इट इन्क्लुड्स हन्ड्रेड्स अफ थाउजन्ड्स अफ न्युरोन्स। र ब्रेनमा के कुराहरू हुन्छ त? हन्ड्रेड्स अफ थाउजन्ड्स अफ न्युरोन्स। न्युरोन्स भनेको त यहाँ माथि हजुरहरूले देख्न सक्नुहुन्छ है, यो नर्भ फाइबर्स अथवा न्युरोन्स। यसैको हन्ड्रेड्स अफ थाउजन्ड्स अफ न्युरोन्स मिलेर चाहिँ हाम्रो के भन्छ त? ब्रेन भन्छ। हाम्रो ब्रेनमा के कुराहरू हुन्छ? सेरेब्रम। सेरेब्रम लाइज एट द टप अफ द ब्रेन। ब्रेनको सबैभन्दा टुप्पोमा हुने कुरा भनेको के हो त? सेरेब्रम है। यहाँ हजुरहरूले फिगरमा पनि देख्न सक्नुहुन्छ है। म इरेज गरेर पनि हजुरलाई राम्रोसँग देखाउँछु है। सो सेरेब्रम भनेको चाहिँ यो पार्ट, यति पार्टलाई चाहिँ हामीहरूले सेरेब्रम भन्छौँ है। टपमा पर्छ ब्रेनको। इट कभर्स द लार्ज पार्ट अफ द ब्रेन। र ब्रेनको सबैभन्दा लार्ज पार्ट भनेकै सेरेब्रम हो के। दिस पार्ट कन्ट्रोल्स एन्ड रेगुलेट्स मेमोराइजिङ, आर्गुइङ, थिङ्किङ, डिफ्रेन्सिएटिङ एन्ड एनालाइजिङ। र यो हाम्रो पार्टले के कुरा कन्ट्रोल र रेगुलेट गर्छ त? मेमोरी, हामीले जुन कुराहरू भोग्छौँ, याद हुन्छ हामीहरूलाई। आर्गुइङ, हाम्रो थिङ्किङ क्यापासिटी। डिफ्रेन्सिएटिङ भनेको चाहिँ धेरै कुरा हुन्छ नि त, हामीले छुट्याउन सक्छौँ। त्यो कुराहरूलाई चाहिँ त्यो कुरामा हामीहरूलाई कन्ट्रोल र रेगुलेट गर्ने काम चाहिँ केले गर्छ त? सेरेब्रमले गर्छ। दिस इज अल्सो द सेन्टर अफ जेनेरेटिङ द सेन्सेसन फर वार्मथ, स्मेल, टेस्ट, हियरिङ एन्ड भ्युइङ। र यो एउटा त्यस्तो सेन्टर हो जसले चाहिँ हामीहरूलाई सेन्सेसनहरूको बारेमा चाहिँ नलेज दिन्छ क्या। जस्तै हामीहरू फायरको नजिक जाऊँ है, त्यसपछि हामीलाई तातो फिल हुन्छ।
त्यसको सेन्सेसन चाहिँ कसरी जान्छ त हाम्रो स्किनमा आउँछ, त्यहाँबाट चाहिँ त्यो नर्भ सेल्सहरूले चाहिँ त्यो हाम्रो स्पाइनल कर्डमा लैजान्छ अनि ब्रेनमा जान्छ, ब्रेनबाट फेरि डिस्ट्रिब्युट भएर चाहिँ आउँछ र बल्ल हामीहरूलाई चाहिँ त्यो सेन्सेसन फिल हुने हो। यसको काम चाहिँ एकदमै यति फास्ट हुन्छ, धेरै फास्ट नै हुन्छ। त्यसकारण यसले चाहिँ हामीहरूलाई यो सेन्सेसनको बारेमा चाहिँ अल्टर अथवा हामीहरूलाई चाहिँ जानकारी दिन्छ है। स्मेल कुनै कुराको बास्ना आयो त्यो पनि हामीहरूलाई थाहा दिने काम केले गर्छ सेरेब्रम। अनि टेस्ट, यसको टेस्ट कस्तो छ त, त्यसै गरी हियरिङ, त्यसै गरी भिविङ, यी कुराहरूलाई चाहिँ जेनरेट गर्ने सेन्टर भने चाहिँ के हो त सेरेब्रम हो है। दिस पार्ट अफ द ब्रेन कन्ट्रोल्स द फङ्सन्स अफ अदर पार्ट्स अफ द ब्रेन। यो ब्रेनको यो पार्टले चाहिँ ब्रेनको अरू पार्टहरूलाई पनि कन्ट्रोल गर्ने काम गर्छ के। दिस पार्ट अल्सो एक्टिभेट्स द मसल्स एन्ड ग्ल्यान्ड्स अफ द बडी। र हामीहरूले ग्ल्यान्डको बारेमा पढ्यौँ है। अनि मसल्सहरू जुन छ ती कुराहरूलाई एक्टिभेट गर्ने काम पनि सेरेब्रमले नै गर्छ है। त्यसकारण हाम्रो ब्रेनलाई चाहिँ मास्टर सिस्टम भनेको है, जो सेन्ट्रल नर्भस सिस्टमलाई चाहिँ मास्टर सिस्टम भने हो, नर्भस सिस्टमलाई हाम्रो सेरेब्रम चाहिँ कहाँ पर्छ, यसको फङ्सन के हो भन्ने कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ है। यो कुराहरू हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ, इक्जाममा सोधिन सक्छ, सजिलो छ है। यसले के कुराहरूलाई कन्ट्रोल रेगुलेट गर्छ त, मेमोराइजिङ, आर्गिङ, थिङ्किङ, डिफ्रेन्सिएटिङ, यो कुराहरू सबै एउटै हो नि त। त्यसै गरी सेन्सेसनको फिल हामीहरूलाई दिन्छ, त्यति नै हो। त्यसै गरी हाम्रो नेक्स्ट रहेको छ सेरेब्रम। सेरेब्रम लाई जस्ट बिलो द पोस्टेरियर पार्ट अफ द सेरेब्रम। सेरेबेलम कहाँ लाई हुन्छ त, यो हाम्रो सेरेब्रम भयो। सेरेब्रमको पोस्टेरियर पार्टमा चाहिँ सेरेब्रम रहेको हुन्छ है। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ है सेरेब्रम, यहाँ चाहिँ रहेको छ है सेरेब्रम। इट ब्यालेन्सेस द फिजिकल मुभमेन्ट, र हाम्रो मुभमेन्टलाई चाहिँ यसले ब्यालेन्स गर्ने काम गर्छ है। फिजिकल मुभमेन्ट भनेको चाहिँ हामी उठ्ने, हिँड्ने, हाम्रो बडीको चाहिँ पोस्चरलाई मेन्टेन गर्ने काम चाहिँ गर्छ। इट कन्ट्रोल्स एन्ड ब्यालेन्सेस द मस्कुलर एक्टिभिटिज व्हाइल वर्किङ एन्ड रनिङ। र हामीहरू हिँड्दा दौड्दा पनि हाम्रो मस्कुलर एक्टिभिटिज, मसल्सको जुन एक्टिभिटिज हुन्छ त्यसलाई पनि कन्ट्रोल र ब्यालेन्स गर्ने काम चाहिँ केले गर्छ त सेरेब्रमले गर्छ। दिस पार्ट अल्सो डेलिभर्स द सेन्सेसन्स अब्टेन टु सेरेब्रम। र सेरेब्रममा जुन सेन्सेसनहरू हुन्छ त्यसलाई पनि डेलिभर गर्ने काम चाहिँ केले गर्छ त सेरेब्रमले नै गर्छ है। यति नै हो। सेरेब्रम भनेको चाहिँ सेरेब्रम भन्दा पछि जुन लार्जेस्ट पार्ट छ ब्रेनको त्यसमा पर्छ, सेकेन्ड लार्जेस्ट पार्ट अफ द ब्रेन। त्यसै गरी इट ब्यालेन्सेस द फिजिकल मुभमेन्ट, इट कन्ट्रोल्स एन्ड ब्यालेन्सेस द मस्कुलर एक्टिभिटिज व्हाइल वर्किङ एन्ड रनिङ। दिस पार्ट अल्सो डेलिभर्स द सेन्सेसन्स अब्टेन टु द सेरेब्रम। यति नै कुरा हो। त्यसै गरी हाम्रो नेक्स्ट रहेको छ मिड ब्रेन। मिड ब्रेन हजुरले फिगरमा देख्न सक्नुहुन्छ है, जुन चाहिँ कहाँ सिचुएट भएको हुन्छ त, यहाँ चाहिँ सिचुएट भएको हुन्छ, ठ्याक्क यो सेरेब्रमको तल नै सिचुएट भएको हुन्छ है मिड ब्रेन चाहिँ। मिड ब्रेन लाइज बिट्विन सेरेब्रम एन्ड पोन्स भ्यारुली। पोन्स भ्यारुली कहाँ छ त, यहाँ पोन्स भ्यारुली र हाम्रो सेरेब्रमको बिचमा चाहिँ मिड ब्रेन पर्छ। इट डेलिभर्स द मेसेजेस अब्टेन फ्रम स्पाइनल कर्ड टु सेरेब्रम एन्ड सेन्ड्स द इन्स्ट्रक्सन अफ द सेरेब्रम टु द स्पाइनल कर्ड। यसको मुख्य काम भनेको के हो त, स्पाइनल कर्डबाट जुन म्यासेजहरू अब्टेन भएको हुन्छ त्यसलाई चाहिँ सेरेब्रममा पठाइदिने, त्यसै गरी सेरेब्रममा जुन म्यासेजहरू हुन्छ त्यसलाई चाहिँ स्पाइनल कर्डमा पठाइदिने। एउटा ब्रिजको काम चाहिँ गर्छ कि ब्रिज भनेको चाहिँ के हो त, यताको मान्छेलाई उता लगिदिने, उताको मान्छेलाई चाहिँ यता लगिदिने। र हाम्रो मिड ब्रेनको काम भनेको पनि सेम नै हो है। सो नेक्स्ट रहेको छ पोन्स भ्यारुली। पोन्स भ्यारुली लाइज बिट्विन द मिड ब्रेन एन्ड मेडुला अब्लाङ्गोटा। यो चाहिँ फेरि मिड ब्रेन भनेको चाहिँ यहाँ छ। त्यसै गरी हाम्रो पोन्स भ्यारुली भनेको चाहिँ यहाँ नै छ है। हजुरलाई फिगरमा त राम्रोसँग देखाएको छैन, तर मेडुला अब्लाङ्गोटा भनेको पनि यही नै पर्छ है। मिड ब्रेन अनि पोन्स भ्यारुलीको बिचमा के पर्छ त, मेडुला अब्लाङ्गोटा यहाँनिर चाहिँ पर्छ, बट फिगरमा चाहिँ हजुरहरूलाई राम्रोसँग देखाएको छैन। र हाम्रो पोन्स भ्यारुलीको काम के हो त, इट अल्सो डेलिभर्स द मेसेजेस टु एन्ड फ्रम स्पाइनल कर्ड एन्ड सेरेब्रम है। यसले मिड ब्रेन जस्तै काम गर्छ र स्पाइनल कर्डको मेसेजेसहरूलाई सेरेब्रममा पठाउँछ, सेरेब्रमको मेसेजहरूलाई चाहिँ स्पाइनल कर्डमा पठाउँछ। यो नै यसको काम। त्यसै गरी हाम्रो नेक्स्ट रहेको छ मेडुला अब्लाङ्गोटा।
Medulla oblongata lies between pons farelli and spinal cord. It regulates the involuntary functions of the body. Involuntary function भनेको कस्तो हो त एकदमै छिटो छिटो भइरहने के जस्तै हजुरहरू अब बाटोमा हिँड्दै हुनुहुन्छ अनि अगाडि एउटा सर्प आयो हजुरहरू उति फेरि डराउनुहुन्छ नि त उति फेरि के एकदमै छिटो जसलाई चाहिँ हामीले इन्भोलुन्टरी फङ्सन भनेर चाहिँ भन्छौँ के त्यस्तो फङ्सनहरूलाई चाहिँ यसको मुख्य फङ्सन भने के हो त द मेन फङ्सन्स अफ दिस पार्ट अफ द ब्रेन आर टु कन्ट्रोल हार्ट बिट अब त्यस्तो डर भएको बेलामा चाहिँ हाम्रो हार्ट बिट चाहिँ एकदमै इन्क्रिज भएको हुन्छ अनि रेस्पिरेसन ब्लड प्रेसर यो चाहिँ हाम्रोमा कन्टिन्युस भइराख्ने कुरा हो नि त त्यस्तो इन्भोलुन्टरी फङ्सन जुन चाहिँ रोकिँदैन के कन्टिन्युस भइरहेको हुन्छ त्यस्तो फङ्सनहरूलाई कन्ट्रोल र रेगुलेट गर्ने काम केले गर्छ त मेडुला अब्लोङ्गेटाले चाहिँ गर्छ है कन्ट्रोल द हार्ट बिट रेस्पिरेसन ब्लड प्रेसर स्यालोविङ स्यालिभेसन स्निजिङ एगेन्स्ट पिन्चिङ हिटिङ एटसेट्रा आर द इक्जाम्पल्स अफ रिफ्लेक्स एक्सन्स है रिफ्लेक्स एक्सन भनेको पनि त्यही हो क्या एकदमै छिटो जुन बेला चाहिँ हाम्रो जुन मेसेजहरू हुन्छ त्यो चाहिँ डाइरेक्ट ब्रेनमा नगइकन स्पाइनल कर्डमै गएर स्पाइनल कर्डले चाहिँ त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ कि त्यस्तो रिफ्लेक्स एक्सन्सहरूलाई चाहिँ ती कुराहरूलाई चाहिँ रेगुलेट गर्ने काम चाहिँ हाम्रो मेडुला अब्लोङ्गेटाले गर्दो रहेछ अनि हाम्रो नेक्स्ट रहेको छ स्पाइनल कर्ड है स्पाइनल कर्डलाई हामीले ब्याकबोन पनि भन्छौँ स्पाइनल कर्ड बिगिन्स फ्रम द मेडुला अब्लोङ्गेटा र मेडुला अब्लोङ्गेटा भनेको चाहिँ ब्रेनको सबभन्दा तल्लो पार्ट है यहाँ फिगरमा त देखाइरहेको छैन बट यही तल्लो पार्ट यहाँनिर नै पर्दो होला है सायद त्यसै गरी स्पाइनल कर्ड यहाँदेखिबाट चाहिँ हाम्रो स्पाइनल कर्ड चाहिँ स्टार्ट हुन्छ स्पाइनल कर्ड बिगिन्स फ्रम द मेडुला अब्लोङ्गेटा द वाइट सफ्ट कर्ड लाइक पार्ट द्याट रन्स अलङ द डोर्सल साइड अफ द बडी विदिन द vertebral column टु द कोक्सियल बोन इज रिफर्ड टु एज स्पाइनल कर्ड है द वाइट सफ्ट कर्ड लाइक पार्ट यो चाहिँ वाइट जेली लाइक पार्ट हुन्छ क्या सफ्ट कर्ड लाइक पार्ट भन्दा पनि हामीले जेली लाइक पार्ट भन्छौँ द्याट रन्स अलङ द डोर्सल साइड हाम्रो बडी छ हाम्रो पछाडि त्यो डोर्सल साइडमा चाहिँ रन हुन्छ विदिन द vertebral column भनेको चाहिँ ब्याकबोन त्यो विदिनमा र कहाँसम्म पुग्छ त कोक्सियल बोननिर चाहिँ यो पुग्छ र यसैलाई नै हामीले स्पाइनल कर्ड भनेर चाहिँ भन्छौँ इट सेन्स द सेन्सेसन्स टु द ब्रेन एन्ड कन्ट्रोल्स द रिफ्लेक्स एक्सन्स र यसले चाहिँ जुन सेन्सेसन म्यासेजहरू हुन्छ त्यसलाई चाहिँ ब्रेनमा लगेर पठाइदिने त्यसै गरी रिफ्लेक्स एक्सनलाई चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ स्पाइनल कर्डले गर्छ है 31 पेयर्स अफ स्पाइनल नर्भ्स इमर्ज फ्रम दिस कर्ड र स्पाइनल कर्डबाट चाहिँ 31 पेयर्स अफ स्पाइनल नर्भ्सहरू चाहिँ इमर्ज हुन्छ यिनीहरूले पनि रिफ्लेक्स एक्सनमै काम गर्ने हो है दिस नर्भ्स कन्ट्रोल द फङ्सन्स अफ इन्टर्नल एन्ड एक्सटर्नल अर्गन्स र यी नर्भ्सको काम के हो त हाम्रो इन्टर्नल भयो एक्सटर्नल भयो ती दुईवटा अर्गन्सको फङ्सनलाई कन्ट्रोल गर्ने काम केले गर्छ स्पाइनल नर्भ्सहरूले चाहिँ गर्छ यति कुरा नै हजुरहरूलाई जान्नुपर्ने हो है स्पाइनल कर्डको मुख्य फङ्सन के हो त म्यासेजहरूलाई चाहिँ ब्रेनमा पठाइदिने त्यसै गरी रिफ्लेक्स एक्सनलाई चाहिँ कन्ट्रोल गरिदिने र यति सेन्ट्रल नर्भस सिस्टम पढिसकेपछि अब हामी कहाँ लाग्छौँ त भन्दाखेरि पेरिफेरल नर्भस सिस्टम पेरिफेरल नर्भस सिस्टम भने के हो इन पेरिफेरल नर्भस सिस्टम 12 cranial nerves and 31 spinal nerves work collectively पेरिफेरल नर्भस सिस्टममा चाहिँ 12वटा क्रानियल नर्भ्स त्यसै गरी 31वटा स्पाइनल नर्भ्सहरूले चाहिँ मिलेर काम गर्छन् स्पाइनल नर्भ्स भनेको त्यस्तो नर्भ्सहरू जो चाहिँ स्पाइनल कर्डदेखि अराइज हुन्छ त्यसै गरी क्रानियल नर्भ्स भनेको चाहिँ ब्रेनदेखि अराइज हुन्छ यी दुईटाको कलेक्टिभली काम भनेकै पेरिफेरल नर्भस सिस्टममा हुन्छ है द cranial nerves generate from the brain and spinal nerves generate from the spinal cord. They are spread around various organs of the body. They communicate the sensations to the brain or spinal cords from various organs and vice versa. Cranial nerves र spinal nervesहरू चाहिँ हाम्रो बडीको डिफ्रेन्ट अर्गन्सहरूमा चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ र उनीहरूले चाहिँ आपसमा कम्युनिकेट गर्छन् They communicate the sensations to the brain or spinal cords from various organs and vice versa. Brain अथवा spinal cord देखि चाहिँ various organs मा अथवा various organs देखि चाहिँ spinal cord र spinal cord देखि brain मा लैजाने काम चाहिँ केले गर्छ यो कलेक्टिभली काम चाहिँ केले गर्छ भन्दा पेरिफेरल नर्भस सिस्टम र डिफ्रेन्ट नर्भ्सहरू स्पाइनल नर्भ्स र क्रानियल नर्भ्सहरूले चाहिँ गर्छन् है हजुरहरूलाई मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ सेन्ट्रल नर्भस सिस्टम र यो कुरा यो पेरिफेरल नर्भस सिस्टमको बारेमा चाहिँ हजुरलाई जस्ट जानकारी मात्र भयो हुन्छ है सो अर्को हाम्रो के रहेको छ त अटोनोमिक नर्भस सिस्टम
A number of actions take place in our body which are beyond our control. हाम्रो बडीमा थुप्रै एक्सनहरू टेकिङ प्लेस गरिरहेको हुन्छन् जुन चाहिँ हाम्रो कन्ट्रोलको बाहिर हुन्छ क्या, जसलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। जस्तै मैले अघि नै पनि हजुरहरूलाई इक्जाम्पल दिएको थिएँ। हजुर बाटोमा हेर्दै हुनुहुन्छ, अगाडि एउटा सर्प देख्नुभयो अनि झस्किनु भयो। त्यो चाहिँ एकदमै अटोमेटिक हुन्छ क्या, उत्तिखेरै हुन्छ, त्यसलाई टाइम नै लिँदैन। त्यस्तो खालको एक्सनहरू हाम्रो बडीमा पनि भइरहेको हुन्छ। जस्तै रेस्पिरेसन एकदमै छिटो छिटो भइरहेको हुन्छ, कन्टिन्युस प्रोसेस हो, रोक्न पनि भएन है। सच एक्सन्स आर रेगुलेटेड बाई अटोनोमिक नर्भस सिस्टम। त्यस्तो खालको एक्सनहरूलाई चाहिँ अटोनोमिक नर्भस सिस्टमले चाहिँ कन्ट्रोल गरेको हुन्छ। दिस सिस्टम क्यान बी डिभाइडेड इन्टु टू टाइप्स एज सिम्पाथेटिक एन्ड प्यारासिम्पाथेटिक नर्भस सिस्टम। यो नर्भस सिस्टम चाहिँ दुईवटा टाइप्समा चाहिँ डिभाइड हुन्छ। एउटा हुन्छ सिम्पाथेटिक नर्भस सिस्टम अनि अर्को हुन्छ प्यारासिम्पाथेटिक नर्भस सिस्टम। यी दुईटा सिस्टमको चाहिँ काम एक्ज्याक्टली अपोजिट हुन्छ क्या। द फङ्सन्स अफ द सिम्पाथेटिक एन्ड प्यारासिम्पाथेटिक नर्भस सिस्टम आर अपोजिट टु इच अदर। द सिम्पाथेटिक नर्भस सिस्टम मेक्स द पिपल स्मलर, increases the heartbeat, slows down the digestive system, decreases the amount of urine and slows the function of endocrine glands। सिम्पाथेटिक नर्भस सिस्टमको काम के हो भन्दाखेरि यसले चाहिँ हाम्रो अब लाइट हामी धेरै चम्किलो ठाउँमा अगाडि गयौँ भने चाहिँ हाम्रो आँखाले राम्रोसँग देख्न सक्दैनौँ क्या। हाम्रो पिपलहरूले त्यो बेला चाहिँ सानो बनाइदिने काम गर्छ। त्यसै गरी हाम्रो हार्टबिट जब हामीहरूलाई डरको फिल हुन्छ, एङ्गरको फिल हुन्छ, त्यो बेला चाहिँ हाम्रो हार्टबिटलाई इन्क्रिज गराइदिने काम। त्यसै गरी डाइजेस्टिभ सिस्टमको वर्कलाई चाहिँ कम गराउने, युरिनको प्रोडक्सनलाई पनि कम गराउने र स्लोज डाउन द फङ्सन अफ इन्डोक्राइन ग्ल्यान्ड्स। इन्डोक्राइन ग्ल्यान्ड्स भनेको चाहिँ कस्तो ग्ल्यान्ड्स हो त, हामीहरूले अघि पनि पढिसकेमै। त्यो मास्टर ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड, जसले चाहिँ हर्मोन्सहरू, विभिन्न हर्मोन्स इन्जाइम्सहरू चाहिँ सेक्रेट गरेको हुन्छ, त्यो फङ्सनलाई पनि घटाउने काम चाहिँ गर्छ हाम्रो सिम्पाथेटिक नर्भस सिस्टमले भने। द प्यारासिम्पाथेटिक नर्भस सिस्टम फङ्सन्स जस्ट अपोजिट टु द एक्सन्स मेन्सन अबोभ। र प्यारासिम्पाथेटिक नर्भस सिस्टमले चाहिँ के गर्छ त, ठ्याक्कै उल्टो काम गर्छ क्या। जस्तै यहाँ पिपल्स स्मलर छ, स्मलरलाई फेरि ब्यालेन्समा ल्याउने काम गर्छ। इन्क्रिजेस द हार्टबिट, फेरि हार्टबिट इन्क्रिज भएकोलाई चाहिँ डिक्रिज गर्ने काम गर्छ। जब सिचुएसन नर्मलमा हुन्छ नि त, त्यो बेला चाहिँ यसले काम गर्छ क्या। सिम्प्याथेटिक भनेको चाहिँ अब जब डेन्जरको बेलामा काम गर्छ भने त्यसलाई ब्यालेन्स गर्ने काम चाहिँ कसले गर्छ त, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले गर्छ। यति नै हो है हाम्रो नर्भस सिस्टममा पढ्नुपर्ने कुराहरू चाहिँ। हामीहरूले के पढ्यौँ त, हामीले सुरुमा चाहिँ ब्रेनको बारेमा पढ्यौँ है। ब्रेनको फिगर हजुरहरूले राम्रोसँग सम्झिनु होला है। यो ठुलो पार्ट भनेको चाहिँ सेरेब्रम, यो भनेको चाहिँ सेरेबेलम, त्यसै गरी यो बिचमा भने चाहिँ मिड ब्रेन, पोन्स प्यारेली अनि स्पाइनल कर्ड छ। यो कुराहरू हजुरहरूले राम्रोसँग प्र्याक्टिस गर्नु होला है। ड्रइङको इक्जाममा एकदमै सोध्न सक्ने पोसिबिलिटी भएको क्वेसन चाहिँ यो नै हो है। हामीले सेन्ट्रल नर्भस सिस्टम पढ्यौँ, त्यसै गरी पेरिफेरल नर्भस सिस्टम पढ्यौँ, त्यसै गरी अटोनोमिक नर्भस सिस्टम पढ्यौँ है। यति कुराहरू पढिसक्दा हजुरहरूलाई कुनै पनि डाउट्स, क्वेसन्स, कन्फ्युजन जेमा पनि हुनसक्छ नि त। स्टुडेन्ट्सहरू मलाई पनि हुन्थ्यो सुरुमा पढ्दाखेरि। त्यसकारण जुनसुकै डाउट्स, क्वेसनहरू रहेको छ त्यो कुरा चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, हामीहरूलाई चाहिँ हेल्प गर्नेछौँ। त्यसै गरी हाम्रो नम्बर रहेको छ 9849595895 है। यो नम्बरमा गएर हजुरहरूले आफ्नो डाउट्स, क्वेसन्स अथवा कुनै पनि सजेसन दिनु छ, फिडब्याक दिनु छ भने पनि हजुरहरूले यहाँ गएर चाहिँ हजुरहरूले दिन सक्नुहुन्छ। सो ह्याप्पी लर्निङ। आजको लागि चाहिँ हामीहरू यति नै गर्छौँ है। सो हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामीहरूले रिप्रोडक्टिभ सिस्टम पढ्नेछौँ। सो अहिलेलाई चाहिँ थ्याङ्क यू भेरी मच है, यहाँसम्म भिडियो हेर्नुभयो र ह्याप्पी लर्निङ। राम्रोसँग पढ्नुहोस्। Thank you so much for watching this video.